नमस्कार यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। सधैँका चाहिँ म आज पनि नेप्सेको अपडेटको साथमा तपाईँहरूकोमा उपस्थित भइसकेको छु र आजको यस भिडियोमा हामीले नेप्सेको समरी, नेप्सेको अबको यात्रा के कस्तो हुनसक्छ र अब किन्न ठिक हुन्छ या बेच्दा ठिक हुन्छ कि होल्ड नै गर्ने त जस्ता विषयहरू हामीले चर्चा गर्नेछौँ र अहिलेको मार्केटको अवस्था किन यस्तो भइरहेको छ र किन घटिरहेको छ, किन बढ्न सकेको छैन जस्ता कुराहरू पनि हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला र बेल आइकनलाई थिच्नुहोला जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ र मिस हुने छैन। आजको मार्केट हेर्नुहुन्छ भने 2700.98 गएर क्लोज भएको छ, जुन चाहिँ लौ हिजोको जस्तो नै छ है त, जुन चाहिँ 0.08 ले बढेको छ, बढेको छ भन्नु पऱ्यो है त, हिजो जस्तै छ, खालि हरियो मात्र देखिएको जस्तो हामीले भन्न सक्छौँ। प्राइज हेर्ने भने उस्तै उस्तै देखिन्छ, हिजोको जस्तै देखिन्छ। सेन्सिटिभ हेर्ने पनि घटेको देखिएको छ आज। त्यसै गरी आज टोटल टर्नओभर हेर्नुहुन्छ भने 3.6 अरबभन्दा केही बढी आएको छ, जुन चाहिँ हिजोको भन्दा कम भोल्युम आएको देखिन्छ। आज 227 स्क्रिप्टहरू ट्रेड भएका छन् र आजको समग्र दिनभरिको अवस्था हेर्नुहुन्छ भने मार्केट सुरुमा केही बढेको थियो, 2727 पनि पुग्यो, 11-13 बजेसम्म 11-13 त्यसपछि फेरि घट्ने क्रम रह्यो र सेलिङ प्रेसर देखियो, फेरि सेलिङ प्रेसर देखियो। त्यसपछि भने अन्तिम हाम्रो हेर्ने भने 2697.16 2057 पुगेको थियो भने त्यसपछि फेरि 2700 गएर क्लोज भएको छ 3 बजे है त। यसरी हेर्ने भने आजको मार्केटमा पनि बायरहरूभन्दा सेलरहरू नै हाबी भएको हामीले आजको दिनभरिको अवस्था हेरेर बताउन सक्छौँ। र अहिले किन यसरी घटिरहेको छ भन्ने विषयमा चाहिँ हिजो हेर्नुभयो भने एकदमै ठुलो रेड क्यान्डल, टेक्निकली भन्यो भने एकदमै ठुलो रेड क्यान्डल र भन्यो भने पनि धेरै नै घटेको हामीले देखियो, जुन चाहिँ 100 अङ्कको गिरावट थियो। अस्तिसम्म पनि मार्केट केही सम्हालिन खोज्ने र केही बढ्न सक्ने सम्भावना देखिएको थियो भने जुन हिजो अस्तिको माहौलमा के भयो भने एउटा त रेमिटेन्स पनि घटेको न्युज छ, अनि त्यसै गरी राजनीतिक अस्थिरता जुन चाहिँ मार्केट घटाउन सहयोग गरेको देखिन्छ, जुन राजनीतिक अस्थिरताले पनि मार्केटमा नेगेटिभ इम्प्याक्ट परेको हामीले देख्न सक्छौँ। र अर्को पनि मुख्य कारण भनेको एउटा जुन हिजोदेखि जुन फागुन 1 गतेदेखि ब्याज दरमा पनि ब्याङ्कहरूले वृद्धि गरेका छन् र यसबाट पनि आम लगानीकर्ताहरूमा के भयो भने अब ब्याज दर बढिसकेपछि अब फेरि सेयर मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्न सक्ने जुन मनोविज्ञान थियो त्यो हाबी भएको देखिन्छ एउटा कुरा। र अर्को भनेको सिडी रेसियो, जुन चाहिँ कर्जा निक्षेप अनुपात, सिडी रेसियो पनि 90 भन्दा माथि रहेको हामीले देखिरहेका छौँ। र यिनी विविध कारण है त गर्दाखेरि चाहिँ मार्केटमा अहिले नेगेटिभ इम्प्याक्ट परिरहेको छ। अस्तिसम्म भने त्यस्तो खासै नेगेटिभ इम्प्याक्ट परेको थिएन र हिजोको मार्केटबाट चाहिँ धेरै नै इम्प्याक्ट परेको छ। अस्तिसम्म चाहिँ केही सम्हालिन खोजेको थियो भने हिजोको जुन गिरावट आयो, एकदम पहिरो आयो मार्केटमा, जसले लगानीकर्ताहरूलाई एकदमै निराशा छाएको छ। र हिजोको मार्केटमा हेर्ने भने एकदमै ठुलो गिरावट आयो र माथि त्यति पनि गएन है त, गएको थिएन र माथि बेच्ने मौका पनि त्यति लगानीकर्ताहरूलाई दिएन। अब तल नै दिनभरि रह्यो, त्यसपछि धेरै माथि जान सकेन र प्यानिक क्रिएट सिचुएसन गर्यो, अनि त्यसले गर्दाखेरि अझ मार्केटमा गिरावट नै देखियो हिजोको अवस्थामा। र आज भने त्यति गिरावट त देख्न सकिएन। यो भने एउटा के हुन्छ भने जस्तो घट्दो मार्केटमा यदि केही ब्रेक लाग्छ भने पनि एउटा पोजिटिभ चाहिँ हामीले मान्नुपर्ने हुन्छ है त, केही घट्न रोकिन्छ भने पनि त्यसलाई एज अ पोजिटिभ भनी लिनुपर्ने हुन्छ। र के गर्न सकिन्छ त्यो हामीले अहिले चर्चा गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टप गेनर आजको हेर्नुहुन्छ भने बिएनएससी, एसएमबी, एनएचपिसी, केएलबिएसएल, एनएचडिएल, केएमसिडिबी, एसएपिडिबिएल, एनजिपिएलहरू रहेको हामीले देखिएको छ। र टप लुजरहरू आजको कुन कुन रह्यो भने एमकेजेसी, पिआइसी, एनआइसिएल, एनआइबिएसएफ टू, अनि चाहिँ हाम्रो एसबिसिएफहरू हामीले आजको टप लुजरहरूमा देख्न सक्छौँ। त्यसै गरी अब सेक्टर वाइज हेरौँ कि कस्तो देखियो। सेक्टर वाइज हेर्नुहुन्छ भने ब्याङ्किङ, ट्रेडिङ, नन लाइफ अनि म्यानुफ्याक्चरिङ,
साथै म्युचुअल फन्डहरु हामीले घटेको देख्छौं। होटल एन्ड टुरिज्म, डेभलपमेन्ट बैंक, हाइड्रो फाइनान्स र अन्य अदर सेक्टर, माइक्रो फाइनान्स सेक्टर र लाइफ इन्स्योरेन्स अनि त्यसैगरी इन्भेस्टमेन्ट पनि आज केही बढेको देखियो। तर धेरै बढेको छैन है, त उस्तै नै छ, मात्र थोरै पर्सेन्टले बढेको देखिएको छ। र हेर्ने हो भने 0.61% जुन चाहिँ होटल एन्ड टुरिज्म थियो त्यो भने आज अरु सेक्टर भन्दा केही बढेको देखिएको छ। सेक्टर वाइज अवस्था यस्तो नै देखियो। अब टेक्निकल्ली र हामीले अब के गर्ने भन्ने विषयमा यसमा चर्चा गर्नु। टेक्निकल्ली हेर्नुहुन्छ भने आज इन्भर्टेड ह्याम्मर टाइप चाहिँ देखेको छ, तर एक्ज्याक्टली इन्भर्टेड ह्याम्मर नै चाहिँ भन्न मिल्दैन है त, किनभने आज प्राय केही तल पनि गएको थियो है त। यहाँ तपाईँले अलि जुम गरेर पनि देखाउँछु मैले, यहाँ हेर्नुहुन्छ भने एक्ज्याक्टली ओपनभन्दा पनि केही तल गएर फेरि तल लास्ट अन्तिममा चाहिँ के अब माथितिर आएको देखिन्छ। यसबाट इन्भर्टेड ह्याम्मर एक्ज्याक्टली चाहिँ भन्न मिल्दैन, टाइप चाहिँ त्यस्तै छ। र लङ लेग डोजी पनि भन्ने गर्छन् कसै कसैले, त्यो चाहिँ आजको क्यान्डलले देखाएको छ। र यसबाट भने केही थोरै भने पोजिटिभ है त, अब रिभर्स नै हुन्छ भन्ने चाहिँ यसले कन्फर्म हुँदैन, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। तर केही घट्न रोकिनु पनि एउटा हामीले पोजिटिभ भने लिन सकिन्छ। र अब कहाँबाट बढ्न सक्छ भन्ने विषयमा, जस्तो हामीले 2760 एउटा इम्पोर्टेन्ट सपोर्ट भन्दै आइरहेका थियौँ पहिला नै, त्यसपछि त्यसलाई ब्रेक दिन्छ भने फेरि केही पर्सेन्ट सेल गर्न सकिने पनि भनेका थियौँ, कसैले गर्नु पनि भयो होला, त्यो ठिकै हो है त, त्यति नराम्रो भन्न मिल्दैन। किनभने यहीँबाटै बढिहाल्यो भने मार्केट जुन सपोर्टको एरिया ब्रेक गरिसकेपछि सेल गर्नु त स्वाभाविक नै हो, त्यसलाई नराम्रो भन्न त मिल्दैन है त। र त्यो गर्नुभयो भने पनि एउटा सेफ साइडमा पनि हामी हुन सक्थ्यौँ। र अब यहीँबाट बढ्ने अवस्था भयो भने चाहिँ अहिले इन्ट्री लिइहाल्नु पर्ने अवस्था, त्यति आत्तिहाल्नु पर्ने अवस्था भन्ने हुँदैन, कन्फर्मेसन सहित हामीले इन्ट्री लिँदा अझ बेटर हुनेछ। इन्ट्रीको लागि पनि अझै वेट गर्दा नै राम्रो। र भोलिको दिनमा पनि घट्छ है त, अझै घट्छ, र त्यसपछि फेरि घट्ने क्रम रहन्छ भने चाहिँ थोरै थोरै इन्भेस्टको लागि हो भने पनि थोरै थोरै बाई गर्दै जाउँ भन्ने जान सकिनेछ। र अहिले अब बेच्नुभन्दा चाहिँ अब छ भने होल्ड गर्दा नै बेटर हुनसक्छ है त, किनभने यदि यहाँबाट पनि तल जान्छ भने त फेरि केही पर्सेन्ट अर्को सेल गर्नुपर्ने हुनसक्छ। तर जुन यो 2700 एरिया है त, यो हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि हेर्ने हो भने 2700 एरियातिर देखिन्छ। एक्ज्याक्टली 2700 कतिमा छ हेरौँ है त, फिबो रिट्रेसमेन्ट लगाएर हेरौँ। हाम्रो यहाँसम्म लगाउँदाखेरि हाम्रो एक्ज्याक्टली भनेको 2703 चाहिँ थियो है त, जुन चाहिँ फिबोको 0.382 एरिया छ, त्यसमा नै आएर मार्केट केही स्टेबल हुन खोजेको देखेको हुनाले केही पोजिटिभ हुन्छ कि भन्ने एउटा आशा भने राख्न सकिन्छ, तर कन्फर्म भने हुन सकिँदैन है त, त्यो भने हामीले एउटा आशा भने राख्न सक्छौँ। र अब छ भने धेरै नै लसमा छ भने त अब लङ टर्मको लागि जाँदा नै राम्रो हुनसक्छ, होइन भने तपाईँले सर्ट टर्मको लागि थियो भने पहिले नै बेच्नुपर्ने थियो है त। एउटा त मैले कहाँ भनेको थिएँ भने यो ट्रेन्ड लाइन जब ब्रेक भयो त्यसपछि सर्ट टर्मको लागि हो भने, र रिस्क लिन धेर नचाहने भने त्यहाँ चाहिँ हामीले बेच्न सकिन्थ्यो यो एरियामा है त, तपाईँले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन ब्रेक भएको थियो। अर्को भनेको चाहिँ यदि यो पनि भनेको थिएँ एउटा 2760 अस्ति चाहिँ ब्रेक भइसकेको छ, र यही नै बढ्छ भने पनि हामीले के सोच्नु पर्ने हुन्छ भने, यदि बढ्यो भने मैले गल्ती गरेँ भनेर चाहिँ सोच्नु हुँदैन, किनभने जस्तो कि यदि यहाँबाट अझै तल गएको भए त हामीले के हुन्थ्यो त, अझै धेरै घाटा हुन्थ्यो, त्यसबाट त हामी बच्थ्यौँ नि त। र बढ्यो भने फेरि अर्को इन्ट्रीको लागि अपर्च्युनिटी हुनेछ, त्यसैले अब इन्ट्रीको लागि केही वेट नै भयो। र सेलको लागि पनि अब यदि लङ टर्ममा जाने हो भने त अब सेलभन्दा अहिले होल्ड गर्दा नै राम्रो हुनसक्छ। र भोलिको अवस्था के हुन्छ त्यो अनुसार फेरि हामीले अर्को एनालाइसिस लिएर आइ नै हाल्छु म, फेरि अर्को भिडियोमा भोलि भेट्नेछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। र तपाईँलाई के लाग्छ अब के हुनसक्छ त्यो पनि कमेन्ट गर्नुहोला, र केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोमा बिदा लिन चाहन्छु, भोलि फेरि भेट्नेछु, धन्यवाद।